बाइबलीय मार्गदर्शन कार्यक्रममा यहाँहरू सबैलाई जय मसीह अनि तपाईहरु सबैलाई बाइबलीय मार्गदर्शन युट्युब च्यानलमा म स्वागत गर्दछु। र आज तपाईहरुको बीचमा मित्रहरू परमेश्वरको वचन लिएर फेरि पनि म उपस्थिति भएको छु। गत हप्ता झैं आजको वचनको शीर्षक छ नरक हल्लाउने प्रार्थना। आज तपाईहरुको बीचमा बाइबलमा थुप्रै यस्ता व्यक्तिहरू छन् जसको प्रार्थनाले शैतानको राज्य हल्लियो। र आज म तपाईहरुको बीचमा यस्तो व्यक्ति जसको प्रार्थनाले शैतानको राज्य हल्लियो। थुप्रै बाइबलमा थुप्रै प्रभुका प्रार्थनाका योद्धा मध्ये एउटा व्यक्तिको जीवनी आज एउटा व्यक्तिको म जीवनीसँग जीवनी सहित म तपाईहरुको बीचमा आज ल्याउन गएको छु। एउटा व्यक्ति जसको नाम हो दानियल। बाइबलमा दानियलको बारेमा हामी पाउँछौँ। दानियल एउटा सामान्य तालिमको एउटा राजाको दरबारमा एउटा सिपाहीको लागि उनलाई चाहिँ तालिममा कैद गरेर बेबिलोनमा लिएको कुराहरू हामी थाहा पाउँछौँ। हामी जतिले प्रभुको यो बाइबलहरूलाई अध्ययन गर्नुभएको छ उहाँहरूलाई थाहा छ। दानियल चाहिँ एकदमै सुन्दर थिए र राजाले पनि यस्तो व्यक्तिहरूको आफ्नो राज दरबारमा एउटा सेवा गर्नको लागि यस्तो व्यक्तिहरूको छनौट गरिरहेको थियो कि उसले यस्तो शारीरिक खोट नभएका व्यक्तिहरू, सुन्दर व्यक्तिहरू, हर किसिमका शिक्षा सिक्ने क्षमता भएका, ज्ञानले परिपूर्ण भएका, छिटो सिक्न सक्ने र राजदरबारमा सेवा गर्नलाई योग्य हुनुपर्ने खालको यस्ता व्यक्तिहरू जवानहरू राजाले आफ्नो राजदरबारमा सेवा गर्नको लागि छनौट गरिरहेको थियो। र यसै क्रममा दानियललाई पनि पहिलोपटक कैदमा हालेर बेबिलोनमा लगेको कुराहरू हामी यहाँ थाहा पाउँछौँ। र उनी दानियललाई चाहिँ कैदमा यो सिपाहीको राजदरबारको लागि एउटा सिपाहीको लागि चुन्ने तापनि दानियल बुद्धिमान व्यक्ति थिए र परमेश्वरको अनुग्रह उनीमाथि थियो र परमेश्वरका सब किसिमका साहित्यको शिक्षाको ज्ञान 17 पदले भन्छ। दानियल 1:17ले भन्छ। यहाँनिर 4 जना व्यक्तिको बारेमा यहाँनिर उच्चारण गरेको छ। यी 4 जवान मानिसहरूलाई परमेश्वरले सब किसिमका साहित्य र शिक्षाको ज्ञान र समझ दिनुभयो अनि दानियल सबै किसिमका दर्शन र सपनाको अर्थ खोल्न सक्ने भए। दानियल परमेश्वरको अनुग्रह दानियलमाथि थियो र परमेश्वरको अनुग्रह दानियलमाथि भएको कारणले यी सद्रक मेशक अबेदगोमाथि पनि परमेश्वरको अनुग्रह रह्यो। र दानियलको विषयमा हामी कुरा गर्नुपर्दा दानियल चाहिँ एउटा परमेश्वरको भय मान्ने व्यक्ति थिए र उनी परमेश्वरको भय मानेको कारणले आफैलाई उनले चाहिँ रक्सीहरू, मदहरू र मासुहरू खाएर आफूलाई अशुद्ध बनाएनन् र उनले सागपात खाए र आफूलाई अशुद्ध बनाएनन्। यसको अर्थ उनले परमेश्वरको भय मान्ने व्यक्ति थिए। त्यसकारणले परमेश्वरले उनलाई यो जवान सिपाहीको अवस्थामा परमेश्वरले उनलाई राजदरबारको लागि छनौट भए तापनि परमेश्वरले उनलाई दर्शन, सपनाको दर्शन, अर्थ खोल्न सक्ने र सब किसिमको साहित्यको शिक्षा र ज्ञानको समझ दिनुभयो। अर्थ खोल्न सक्ने शिक्षाको ज्ञानको समझ खोलिदिनु भयो परमेश्वरले र दानियलमाथि परमेश्वरको अनुग्रह रह्यो। प्रियनौ, आज यसै क्रममा जब दानियल चाहिँ एउटा सामान्य सिपाहीको लागि छनौट गरेर राजाको दरबारमा पुगेका व्यक्ति र बिस्तारै दानियल चाहिँ उनको जीवनीमा जब हामी दानियल 6 अध्याय जब हामी हेर्छौँ भने उनको जीवन यस्तो थियो कि उनको जीवन प्रार्थनाको जीवन थियो। दानियललाई परमेश्वरले सब किसिमको शिक्षा, साहित्यको शिक्षाको ज्ञानको समझ किन खोलिदिनु भयो? जब उनीसँग प्रार्थनाको जीवन थियो, उनीसँग थुप्रै प्रार्थनाको जीवन थियो। यस कारणले परमेश्वरले दानियललाई सबै किसिमका रहस्यहरू, अर्थ खोल्न सक्ने समझ र त्यो वरदानले परिपूर्ण पार्नुभयो। किन? प्रभुका जन उनीसँग दानियलले परमेश्वरसँग प्रार्थनामा जोडिरहेका थिए। दानियल परमेश्वर प्रार्थनामा जोडिरहेका थिए। दानियल 6 अध्यायमा जब तपाईँ पाउनुहुन्छ भने उनी अझै उनको
पद बढ्दै बढ्दै राजदरबारबाट एउटा सिपाहीको अवस्थामा थिए, तर उनी बढ्दै बढ्दै पछि गएर उनी मन्त्री जस्तो पदमा, राजालाई प्रभाव पार्ने व्यक्ति र राजाको सपनाको अर्थ बताइदिने व्यक्ति, राजालाई प्रभाव पार्ने व्यक्ति बन्न पुगे। र लास्टमा राजा जब प्रसन्न भए उनको जीवनबाट, उनलाई अझै उच्च औदामा, उच्च पदहरूमा दानिएललाई उनले यो समय, यो अवसर दिए ताकि उनी मन्त्री जस्तो पद, एउटा सामान्य सिपाही पदको लागि चुनिएर गएको व्यक्ति, एउटा सिपाहीको लागि तालिममा राजदरबारमा एउटा रखवाली गर्नको लागि चुनिएको व्यक्ति मन्त्री जस्तो पदमा कसरी पुगे त दानिएल? यसको एउटै अर्थ हो, उनी परमेश्वरको भय मान्थे र उनी परमेश्वरसँग प्रार्थनामा कनेक्ट भएका थिए, आत्मामा कनेक्ट भएका थिए र परमेश्वरको भय मान्ने भएको कारणले नै उनी प्रार्थना गर्ने व्यक्ति भएको कारणले उनी राजालाई प्रभाव पार्ने व्यक्ति बन्न पुगे। आज तपाईले जति पनि बाइबलमा हेर्नुहोस्, जति पनि प्रार्थना गर्ने योद्धाहरू छन्, उनीहरूको जीवनबाट मानिसहरू प्रभावित भएका छन्, अरूलाई प्रभाव पार्ने व्यक्ति बनेका छन्। त्यसै कारणले प्रिय प्रभुका जनहरू, आज जतिबाट जब तपाईँ र मेरो जीवन पनि प्रार्थनाको जीवन हुन्छ नि, तब तपाईँ र मेरो व्यापारमा, बिजनेसमा, हाम्रो सरकारी जस्तो हाम्रो सरकारी औदाको पदहरूमा हाम्रो प्रमोसन बढ्दै जान सुरु हुन्छ। त्यो प्रिय प्रभुका जो व्यक्ति प्रार्थनाको जीवन जिउँछन्, प्रार्थनाका योद्धाहरू हुन्, उनीहरूको प्रमोसन बढ्दै जान्छ। उनीहरू सानो तहदेखि मथल्लो तहमा पुग्दै जान्छन्, किनकि उनीहरू प्रार्थना गर्ने व्यक्ति हुन्छन्। उनी परमेश्वरलाई खुसी पार्ने व्यक्ति हुन्छन्। जो व्यक्ति प्रार्थनाको जीवन जिउँछन्, उनको जीवनमा परमेश्वर प्रसन्न हुनुहुन्छ। प्रार्थना गर्ने व्यक्तिहरूको जीवनमा परमेश्वरसँगको उनीहरूको सङ्गति हुन्छ र उनीहरूको जीवनसँग परमेश्वर सन्तुष्टि हुनुहुन्छ। त्यसकारणले यहाँनिर दानिएलको जीवन नि हामी हेर्छौँ भने दानिएलको जीवनी परमेश्वरको भय मान्ने र उनी त्यसकारणले परमेश्वरको भय मान्ने र कमसेकम दिनमा उनले 3 पटक भए पनि आफ्नो तालिका बनाएका थिए, परमेश्वरसँग प्रार्थना गर्ने समय छुट्याएका थिए। र यो कारणले दानिएललाई परमेश्वरले सपनाको अर्थ खोल्ने समेतको ज्ञान दिनुभयो र सबै किसिमका साहित्य र शिक्षाको ज्ञानको समझ परमेश्वरले दिनुभयो दानिएललाई। प्रिय प्रभुका जनहरू, जब तपाईँ प्रार्थनाको जीवन जिउनुहुन्छ, जब तपाईँ परमेश्वरलाई प्रसन्न पार्ने जीवन जिउनुहुन्छ, तब परमेश्वरले तपाईँलाई ज्ञान दिनुहुन्छ, बुद्धि दिनुहुन्छ र परमेश्वरले तपाईँलाई सबै कुराको शिक्षाको ज्ञान समझले तपाईँलाई भन्नुहुन्छ र सपनाको अर्थ खोल्ने व्यक्ति तपाईँलाई बनाउन सक्नुहुन्छ र तपाईँलाई भविष्यवाणी, अगमवाणीका वरदानहरूले परिपूर्ण पार्नुहुन्छ। चङ्गाइका वरदानहरूले, अन्य विभिन्न वरदानहरू परमेश्वरले तपाईँलाई दिएर आशिष गर्न सक्नुहुन्छ। एउटा सामान्य मानिस, एउटा सामान्य सिपाहीको लागि चुनिएको व्यक्ति दानिएल, एउटा सिपाहीको लागि लगिएको व्यक्ति हो, उनी मन्त्री जस्तो पदमा कसरी पुगे त? यसको अर्थ उनी परमेश्वरलाई प्रसन्न पार्ने व्यक्ति थिए। दानिएल परमेश्वरलाई प्रसन्न पार्ने व्यक्ति भएको कारणले नै आज उनी यो औदामा, यो ठुलो उच्च औदामा, सिपाहीको लागि चुनिएको व्यक्ति बिस्तारै उच्च औदामा छिटोभन्दा छिटो प्रमोसन बढ्दै उनी मन्त्री जस्तो पदमा गए। मन्त्री जस्तो पदमा गए तापनि उनीले कहिल्यै पनि परमेश्वरलाई 3 चोटि प्रार्थना गर्नको लागि, कहिल्यै पनि 3 चोटि प्रार्थनालाई उनले त्यो समयलाई चाहिँ कहिल्यै पनि प्रार्थनाको समयलाई चाहिँ खेर फालेनन्। 3 चोटि उनले प्रार्थना गरिरहेका थिए। त्यो मन्त्री कति बिजी हुन्छ, मन्त्री कति व्यस्त हुन्छ। तपाईँ र म एउटा विश्वासी सामान्य पास्टर, सामान्य विश्वासी हौँ र पनि हामीलाई कतिपटक धेरै बिजी हुन्छौँ, हामीलाई कतिपटक धेरै गरिरहेका हुन्छौँ, हामीलाई त्यो प्रार्थना गर्ने समय कतिपटक मिलिरहेको हुँदैन, कतिपटक परमेश्वरको समय बिताउने समय मिलिरहेको हुँदैन। तर दानिएल त एउटा उच्च औदामा पुगिसकेका थिए, मन्त्री जस्तो मानिस थिए, उनी राजालाई प्रभाव पार्ने व्यक्ति बनेका थिए। उनी दानिएल चाहिँ राजा दानिएलको जीवनबाट एकदमै प्रसन्न थिए र यस कारणले दानिएलको प्रमोसन भरिरहेको थियो। प्रिय प्रभुका जनहरू, तर पनि दानिएल जति ठुलो औदामा गए पनि, जति ठुलो प्रमोसन, जति ठुलो मन्त्रीको अवस्थामा आए तापनि उनलाई थाहा थियो कि मलाई यो अवस्थामा ल्याउनु हुने अरू कोही होइन, मेरो परमेश्वर हुनुहुन्छ। मलाई यो सिपाहीको लागि म कैदमा लगेर यहाँ आएको थिएँ, सुनेको थिएँ, तर मलाई यो सिपाहीको अवस्थाबाट मन्त्री जस्तो अवस्थामा ल्याउने अरू कोही पनि होइन, त्यो मेरो परमेश्वर हुनुहुन्छ भन्ने दानिएलले राम्रोसँग जानिसकेका थिए।
त्यसै कारणले प्रिय प्रभुका जनहरू उनले अझै प्रार्थनामा समय बिताउने गर्थे। हामी कतिपटक अब जबसम्म हामी एकदमै दुःखमा हुन्छौँ, जबसम्म हामी पीडामा हुन्छौँ, तब मात्र हामी परमेश्वरलाई पुकार्छौँ, तब मात्र हामी सङ्गतिमा समय बिताउँछौँ, तब मात्र हामी दशमासहरू परमेश्वरलाई दिने गर्छौँ, तब मात्र हामी उपवासहरू बस्छौँ। तर प्रिय प्रभुका जनहरू, हामी जब हामीसँग सबै कुरा सम्पन्न हुन्छ, परमेश्वरले सबै कुरामा आशिषित गर्नुहुन्छ, तब हामी परमेश्वरलाई प्रार्थना गर्ने समय छुट्याउँदैनौँ, परमेश्वर प्रार्थनामा हामी समय बिताउन इच्छा राख्दैनौँ। तर प्रिय प्रभुका जनहरू, यहाँनिर चाहिँ दानिएलले जति ठुलो औदामा आए पनि, जति ठुलो मन्त्री जस्तो अवस्थामा आए, जति व्यस्त भए तापनि परमेश्वरको लागि दिनमा 3 चोटि प्रार्थना गर्न उनले छुट्याएका छन्। उनलाई थाहा छ कि परमप्रभुले नै मलाई यो अवस्थामा ल्याउनु भएको हो अनि अरू कसैले पनि मलाई यो अवस्थामा ल्याएको होइन। आज म जे जति छु, मलाई परमप्रभुले नै यो औदामा ल्याउनु भएको। त्यस कारणले उनले परमेश्वरलाई यरुशलेमतिरको झ्याल खोलेर दिनमा 3 चोटि प्रार्थना गरिरहेका थिए। र यो कुरा चाहिँ सब दानिएल आशिषित भएको कुरा, दानिएल राजाको नजिक पुगेको कुरा अरूलाई मन परेको थिएन। अझै पनि उनको बराबरमा भएका व्यक्तिहरूको प्रमोसन बढेको थिएन। उनी उच्च औदामा थिएनन्, दानिएल उच्च औदामा जाँदै प्रमोसन बढ्दै गइरहेको थियो दानिएलको। तर तिनीहरू त्यहीका थिए र बडा हाकिमहरू, अध्यक्षहरू, यस्ता व्यक्तिहरूलाई, दानिएल राजाको नजिक भएको अरू व्यक्तिहरूलाई, ती अध्यक्षहरूलाई मन परेको थिएन। र त्योभन्दा अझै शक्तिशाली सबभन्दा दानिएलको 3 चोटिको प्रार्थनाले दानिएल आशिष भएको कुरा, दानिएललाई 3 चोटि प्रार्थना गरेको कुरा, एउटा दानिएलले 3 चोटि प्रार्थना गर्ने र दानिएलले दिनमा 3 चोटि कमसेकम प्रार्थना गर्ने र दानिएल आशिषित भएको कुरा चाहिँ सबभन्दा अझै धेरै ठुलो लुसिफरलाई, दियाबलसलाई, जो दुष्ट हो उसलाई मन परेको थिएन। नरकको राजा उसलाई मन परेको थिएन। दानिएलले 3 चोटि प्रार्थना गरेको कुरा चाहिँ नरकको राजा लुसिफरलाई मन परेको थिएन। जब उनी प्रार्थना गर्थे शैतानको राज्य हलिजान्थ्यो। उनले यस्तो प्रार्थना गर्थे, जब उनले यरुशलेमको मन्दिरतिरको झ्याल खोले जब प्रार्थना गर्थे, तब शैतानको राज्य हल्लिने खालको प्रार्थना गर्थे। ओ प्रिय प्रभुका जनहरू, उनी यस्तो खालको शक्तिशाली प्रार्थना गर्थे। तब जब उनी प्रार्थनामा बस्थे, तब शैतानको राज्य हल्लिन्थ्यो र उनको जीवनमा सामर्थ्यशाली परमेश्वरको अभिषेक उनको जीवनमा आउँथ्यो र शैतानले धेरै पटक उनको प्रार्थनालाई उनको आशिषलाई रोक्नेको लागि धेरै योजनाहरू बनाएको पनि हामीले थाहा पाउँछौँ। शैतानले उनले पाउने आशिषलाई रोक्नको लागि धेरै ठुलो योजना बनाएको कुराहरू पनि हामी पाउँछौँ। र दिनको 21 दिन कमसेकम दानिएलले प्रार्थना गर्दा उनको प्रार्थना सुनाइ नभएको कुरा र त्यो आशिष तुरुन्तै नआएको कुरा पनि हामी थाहा पाउँछौँ। शैतानले उनको आशिषलाई रोक्न खोजिरहेको थियो। दानिएल फलिफा भइरहेका थिए। दानिएल चाहिँ आफ्नो एउटा सिपाहीको अवस्थादेखि उनी मन्त्रीसम्मको अवस्थामा, राजालाई प्रभाव पार्ने व्यक्तिको अवस्थामा उनी पुगेका थिए। यो सबै कुरा उनको प्रार्थनाको प्रभाव थियो। उनले जसै प्रार्थना गर्थे मित्रहरू, शैतानको राज्य हल्लिन्थ्यो। र केही व्यक्ति थिए दुष्टका, केही व्यक्ति थिए जसलाई दानिएल चाहिँ असल भएको देख्न नचाहने केही व्यक्ति त्यहाँनिर, उनको मित्रहरू, केही साथीहरू पनि थिए त्यहाँनिर। र यहाँनिर हामी पढेछौँ दानिएलको पुस्तक 6 अध्यायलाई हामी पढेर यहाँ बुझ्न चाहनेछौँ। यहाँ लेखेको सम्पूर्ण राज्यको शासन गर्नलाई 120 जना प्रान्तका बडा हाकिमहरू नियुक्त गर्न दारा राजालाई मन लाग्यो। ती माथि 3 जना अध्यक्ष नियुक्त गरिए, जसले दानिएल एक थिए। 3 जना अध्यक्षको रूपमा यहाँनिर चाहिँ 120 जना प्रान्तका बडा हाकिमहरू नियुक्त गर्न दारालाई मन लाग्यो, राजालाई मन लाग्यो। ती माथि पनि, ती व्यक्तिहरूभन्दा माथि पनि 3 जना अध्यक्ष नियुक्त गरिए, जसमध्ये दानिएल एक थिए। दानिएललाई अझै प्रमोसन भयो मित्रहरू। दानिएलको जीवनी हेर्ने हो भने उनी सिपाहीको लागि, राजदरबारमा पहरा गर्नको लागि, नियुक्त गर्नको लागि पहिला उनी चुनिएका थिए। तर उनी अब एउटा अध्यक्षको पद जस्तो, एउटा मन्त्री जस्तो पदमा उनी पुगिसकेका छन्। अनि त्यसमा 1 जना दानिएल थिए। राजाको काममा हानि नहोस् भनेर ती प्रान्तका बडा हाकिमहरू र उनीहरूप्रति उत्तरदायी गराए। अनि दानिएल असाधारण गुणहरूद्वारा आफैलाई ती अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरूका बीचमा यस्तो फरक देखाए कि राजाले तिनलाई सम्पूर्ण राज्यको शासक नियुक्त गर्ने योजना गरे। हेर्नुहोस् त, अध्यक्षको पदबाट पनि राजालाई यति प्रभाव पार्ने व्यक्ति दानिएल बने र राजाले उनलाई सम्पूर्ण राज्यको शासक नियुक्त गरे।
सम्पूर्ण राज्यको शासक नियुक्त गरे। अध्यक्षबाट पनि अझै प्रमोसन बढिरहेको छ, यति छिटो प्रमोसन बढिरहेको छ, अरूको प्रमोसन बढेको छैन, अरू अगाडि औदामा पुगिसकेका छैनन्। दानिएलले सबलाई उछिलेर अगाडि बढिसके र दानिएलले चाहिँ अरू व्यक्तिभन्दा भिन्न काम गरे। प्रार्थना गर्ने व्यक्तिहरूको जीवन अरूभन्दा फरक हुन्छ मित्रहरू। प्रार्थनाको जीवन जिउने व्यक्तिहरूको जीवन अरू व्यक्तिहरू, अरू साधारण व्यक्तिहरूको भन्दा भिन्न हुन्छ। प्रार्थना गर्ने व्यक्तिहरूको जीवन केही न केही कुरामा फरक भएकै भेटाइन्छ। प्राय प्रार्थना गर्ने योद्धाहरूको जीवन र प्रार्थना नगर्ने व्यक्तिहरूको जीवन धेरै रूपमा फरक भएको देखिन्छ। दानिएलले अरू व्यक्तिहरूभन्दा आफैलाई भिन्न रूपमा प्रस्तुत गरे राजाको अगाडि, ताकि राजा उनको जीवनबाट प्रसन्न भए र राजाले चाहिँ सारा राष्ट्रको शासक गर्नको नियुक्त गरे उनलाई। तब अध्यक्ष र प्रान्तका बडा हाकिमहरूले दानिएलको विरोधमा अभियोग लगाउनका निम्ति सरकारी कारबाहीहरूमा तिनले दोष खोज्न लागे। अब यहाँनिर चाहिँ राजा खुट्टा तान्ने प्रविधि मैले गएको समयमा भनिरहेको थिएँ, जब हामी अगाडि बढ्छौँ तब हाम्रो साथसाथैमा खुट्टा तान्ने प्रविधिहरू पनि हामीसँग हुन्छ। यहाँनिर चाहिँ खुट्टा तान्ने कुराहरू, अब राजा दानिएल सबैभन्दा अगाडि पुगे र आफूसँग हिँडेका व्यक्ति दानिएल अगाडि पुग्दाखेरि पछाडिको व्यक्तिहरूलाई के लाग्यो, अब यसको खुट्टा तान्नुपर्छ। अनि दानिएल राजाको नजिक, राजालाई प्रभाव पार्ने व्यक्ति बनेको कारणले अनि यिनीहरूलाई आफ्नो सङ्घ मित्र त्यहाँले सँगसँगै चाहिँ अध्यक्ष भएका व्यक्तिहरू भन्दा अगाडि पुगिसक्यो दानिएल। त्यस कारणले उनलाई के लाग्यो, उनीहरूले अब दानिएलको कमजोरी खोज्दैछन्, दानिएललाई सरकारी कारोबारमै नै उनको दोष खोज्न लागे। तर त्यसो गर्न उनीहरू असमर्थ भए। तिनीहरूले तिनमा कुनै पनि भ्रष्टाचार भेटाउन सकेनन्। दानिएल इमानदार थिए, आफ्नो सरकारी कार्यहरूमा सम्पूर्ण कुरामा इमानदारी थिए। त्यस कारणले त राजाले चाहिँ दानिएललाई यो जिम्मेवारी दिए। तर यिनीहरूले कहीँ पनि घुस खान्छ कि कुनै पनि गलत काम गर्छ कि राजाको विरुद्धमा, सरकारको विरुद्धमा कुनै गलत काम गर्छ कि भनेर उनको दोष खोजिरहेका थिए, ताकि राजाको सम्बन्ध र दानिएलको सम्बन्ध बिग्रियोस् र दानिएलको प्रमोसन चाहिँ घटोस् भन्ने यिनीहरूको इच्छा थियो। यो शैतानको योजना पनि हो। तर उनीहरूले दानिएललाई त्यस्तो कुनै पनि भ्रष्टाचार गरेको भेटाउन सकेनन्, किनभने दानिएल चाहिँ विश्वासयोग्य व्यक्ति थिए, विश्वासयोग्य थिए। विश्वासी त्यसलाई भनिन्छ विश्वासयोग्य जीवन जिउनलाई। तपाईँ र म हरेक कुरामा, सानो कुरामा पनि विश्वासी योग्य जीवन जिउँदैनौँ भने हामी कसरी विश्वासी भयौँ र तिनी त न त भ्रष्ट न लापरवाही नै थिए। अन्त्यमा ती मानिसहरूले भने हामीले यस दानिएलको विरुद्धमा अभियोगको लागि उसका परमेश्वरको व्यवस्था सम्बन्धमा बाहेक कुनै पनि आधारमा कहिल्यै पाउन सक्ने छैनौँ। दानिएलको कमजोरी अब यो सरकारी कार्यालयमा, सरकारी कारोबारमा यसले कुनै पनि गल्ती गर्दैन, यसको हामीले अभियोग कुनै पनि दोष लगाउन सक्दैनौँ। अब उसको गल्ती चाहिँ एउटा हामीले भेटाउन सक्छौँ, यसलाई एउटा कुरामा अभियोग लगाउन सक्छौँ, उसका परमेश्वरको व्यवस्थाको सम्बन्धमा बाहेक अरू कुनै कुरामा आधारमा कहिल्यै पनि उसलाई चाहिँ दोष भेटाउन सक्ने छैनौँ। अनि उनीहरूले के गरे त, यस कारण अध्यक्ष र प्रान्तका बडा हाकिमहरू एउटा समूह भई राजा कहाँ गएर भने, हे राजा, महाराजा दारा अमर रौन, राजकीय अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरू र इलाका अधिकारीहरू, राजपालहरू र सल्लाहकारहरू र सबैले यो मन्जुर गरेका छन् कि राजाले एउटा आदेश निकाल्नुपर्छ र त्यस आदेशलाई लागू गर्नुपर्छ, जस अनुसार आगामी 30 दिनसम्म हजुर बाहेक कुनै देवता वा मानिसलाई कसैले प्रार्थना गरे भने, हे महाराजा, त्यस्ता व्यक्ति सिंहको खोरमा फालिनेछन्। अब हे महाराजा, लिखित रूपमा यो आदेश जारी निकाल्नुहोस् र खारेज हुन नसक्ने मादी र फारिसीहरूका ऐन बमोजिम यो आदेश बदली हुने छैन। यसकारण राजा दाराले लिखित रूपमा यो आदेश निकाले। तब दानिएलले त्यो आदेश प्रकाशित भएको थाहा पाए। तिनी आफ्नो घरको माथिल्लो तलाको कोठामा गएर जहाँ झ्यालहरू यरुशलेमतिर खुल्ला थिए, पहिले जस्तै तिनी दिनमा 3 पल्ट खुट्टा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे। हालेलुया। प्रिय प्रभुका जन, दानिएलले यो कुरा थाहा पाए कि अब आफ्ना ईश्वरलाई कसैले पनि यो 30 दिनसम्म, 1 महिनासम्म पुकारा गर्न पाउने छैनन् भन्ने कुरा जसै दानिएलले थाहा पाए, तब त्यो थाहा पाइसकेपछि पनि अब जसले आफ्नो ईश्वरलाई पुकार्छ त्यो चाहिँ सिंहको खोरमा फालिनेछ भन्ने थाहा
थाहा पाउँदै पनि दानियल अझै गएर दिनमा 3 चोटि पहिला जस्तै प्रार्थना गर्न सुरु गरे। र यो कुरा उनीहरूले प्रार्थना गरेको उनीहरू चिया गर्दै थिए। उनीहरूको पछाडि दानियलको पछाडि अब यसैमा हामी राजा यसै कुरामा यसलाई हामी पक्राउ गर्न सक्छौँ सबैले। तर प्रिय प्रभुका जनहरू, यिनले प्रार्थना गरे, घुँडा टेकेर प्रार्थना गर्थे। उनले प्रार्थना गरे। तब ती मानिसहरू समूह बनाएर र दानियलले परमेश्वरसँग सहायताको लागि प्रार्थना गरिरहेको उनीहरूले भेटाए। यसकारण उनी राजा कहाँ गएर उनलाई राजाको आदेश बारेमा भने, हे महाराजा, के आगामी 30 दिनको अवधिभरि जसले हजुरलाई बाहेक, हे महाराजा, आगामी 30 दिनसम्म तपाईँ बाहेक कसैले पनि आफ्ना ईश्वरलाई प्रार्थना नगर्ने भनेको होइन र? तर एकजना यस्तो व्यक्ति छ जसले तपाईँको कुरालाई मान्दैन, त्यो दानियल हुन्। उनले चाहिँ अहिले पनि प्रार्थना गरिरहेका छन्, हेर्नुहोस् त भनेर सबैले दानियललाई चाहिँ पक्राउ गर्ने योजना बनाए। र दानियललाई सिंहखोरमा हाल्नु पर्दा राजा एकदमै दुखित भए, किनकि राजालाई थाहा थियो कि दानियल असल व्यक्ति हुन्, दानियल असल व्यक्ति थिए भन्ने कुरा राजालाई थाहा थियो। र यहाँसम्मको दानियलको घटनामा यो कुरामा जब तपाईँ हेर्नुहुन्छ भने दानियल चाहिँ प्रार्थना गर्ने योद्धा थिए। दानियलको प्रार्थनाले गर्दा शैतानको राज्य हल्लिरहेको थियो, नरक हल्लिरहेको थियो। मित्रहरू, प्रिय प्रभुका जनहरू, तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जुन ठाउँबाट बाइबलले मार्गदर्शन युट्युब च्यानललाई हेरिराख्नु भएको होला, आजको वचनलाई सुनिराख्नु भएको होला, प्रार्थनाको योद्धा बन्नुहोस्। तपाईँको प्रार्थनाले शैतानको राज्य हल्लिन सक्छ। हुनसक्छ तपाईँको प्रार्थनाले गर्दा, तपाईँको प्रार्थनाले तपाईँ गरेको कुरा तपाईँले आफैलाई लाग्छ होला मेरो प्रार्थना मैले सुनाइ भएको छैन जस्तो लाग्छ होला। तपाईँलाई कुनै पनि अरू व्यक्तिलाई कुनै पनि तपाईँको प्रार्थनाले प्रभाव नपार्ला, तर शैतानलाई धेरै ठुलो प्रभाव पार्न सक्छ तपाईँको प्रार्थनाले। शैतानको राज्य हल्लिन सक्छ तपाईँको प्रार्थनाले। जस्तै एलियाले जब प्रार्थना गरे पानी रोकियो, यसुले प्रार्थना गर्नुभयो रोकी जहाँ आँधी बेरी शान्त भयो। तपाईँको प्रार्थनाले तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको मण्डली परिवारमा आएको आँधी बेरी समस्यालाई रोक्न सक्छ। आँधी बेरी समस्याका आँधी बेरी का पहाड जस्ता समस्याहरू तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको छोराछोरीहरूमा, तपाईँको मण्डली परिवारमा शैतानले ल्याउने हरेक आँधी बेरी तुफानलाई तपाईँको प्रार्थनाले रोक्न सक्छ। त्यसकारणले दानियल एउटा प्रार्थना गर्ने योद्धा थिए। दानियलले जब प्रार्थना गर्थे तब शैतानको नरक हल्लिन्थ्यो। मित्रहरू, दानियलले गरेको प्रार्थनाले शैतानलाई असहज भइरहेको थियो, गाह्रो भइरहेको थियो। पटक जब दानियल प्रार्थना गर्थे तब शैतानका दाँतहरूमा पसिना शरीर उसको जीवनमा पसिना, शैतानको राज्यमा गाह्रो अवस्था आउँथ्यो। मित्रहरू, दानियल शैतानको दाँतलाई, शैतानको राज्यलाई हल्लाउने व्यक्ति थिए। शैतानको दाँतहरूबाट पसिना निकाल्ने व्यक्ति थिए दानियल। तपाईँ पनि आजको योद्धा, प्रार्थनाको योद्धा बन्न सक्नुहुन्छ। तपाईँको प्रार्थनाले शैतानको राज्य हल्लिन सक्छ र परमेश्वरको राज्य तपाईँको जीवनमा स्थापित, तपाईँको परिवारमा स्थापित हुन सक्छ। प्रार्थना गर्ने व्यक्तिहरूबाट परमेश्वर प्रसन्न हुनुहुन्छ। प्रार्थनाले परमेश्वरसँग हामीलाई जोड्छ। त्यसकारणले प्रार्थना, दानियलले दिनमा कमसेकम 3 चोटि प्रार्थना गर्थे र शैतानले दानियलले गरेको प्रार्थनाद्वारा दानियलले व्यभिचार गरेर सिंहखोरमा पस्दै छैनन्, दानियलले चाहिँ चोरी गरेर सिंहखोरमा पस्दै छैनन्, दानियलले चाहिँ मान्छे मारेर सिंहखोरमा पस्दै छैनन्। तर दानियललाई एउटै आरोप लगाएको छ, यिनले प्रार्थना गरेको कारणले उनलाई मृत्युदण्ड दिने शैतानले योजना बनाइरहेको छ। यसले अब प्रार्थना गरिरहेको छ, पटक प्रार्थना गरिरहेको छ, पटक प्रार्थना गरेको छ। यो प्रार्थनाले गर्दा यो आशिष हुँदै गएको छ। यसको हरेक कुरामा राज्यमा यदि राज्यको मुख्य व्यक्ति भयो भने यसले भोलि गएर परमेश्वरको राज्यको बारेमा सारा राज्यलाई आह्वान गर्नेछ, सारा परमेश्वरको बारेमा सारा राज्यलाई आह्वान गर्नेछ र मेरो राज्य चाहिँ तल झर्नेछ भनेर शैतान चलाक भएर उसले अब तुरुन्तै दानियललाई चाहिँ नष्ट गर्ने योजना बनाइरहेको कुराहरू अहिले हामीले थाहा पाइरहेका छौँ यो वचनमा। जब राष्ट्रमा परमेश्वरको भय मान्ने व्यक्तिहरू जब नेतृत्व गर्ने हुन्छन् नि, तब शैतानलाई चाहिँ, दियाबलसलाई चाहिँ डर हुन्छ।
र जो त्यसैमा पनि अझ राष्ट्रको नेतृत्व गर्ने व्यक्तिहरू, राष्ट्रको ठुल्ठुलो औदामा भएर राष्ट्रको शासन गर्ने व्यक्तिहरू, मन्त्री जस्तो पदमा भएका, यदि प्रभुलाई विश्वास गरेका व्यक्ति त्यस्तो पदमा हुन्छन् भने सबभन्दा ठुलो फरक कसैलाई पर्छ भने त्यो शैतान दुष्टलाई फरक पर्छ। र उसलाई यो डर हुन्छ कि यो प्रार्थना गर्ने व्यक्ति हो, यसलाई परमेश्वरको आत्मा जस्तो चलाउनुहुन्छ त्यसरी यो देश चलायो भने मेरो राज्य हलिनेछ, मेरो राज्य खत्तम हुनेछ। यही डर चाहिँ दानियलको समयमा पनि सही दुष्टलाई, दियाबलसलाई भइरहेको थियो कि अब यो राजाको नजिक भएको छ, यो राजाले यसलाई चाहिँ ठुल्ठुलो प्रमोसनमा यसलाई लगिरहेको छ, सारा राज्यको शासन गर्ने अधिकार राजाले दिइसक्यो। अब यस्तै हो भने यसले राज्य चलाउन लाग्यो भने यो दिनमा 3 चोटि प्रार्थना गर्छ, यही प्रार्थनाको कारणले यो अवस्थामा, यो औदामा यो पुगिसक्यो। अब यति नै अलि त यो धेरै समय शासन चलायो भने यसले त परमेश्वरको शासनहरू यहाँ चलाउनेछ र मेरो राज्य तस नस हुनेछ। मैले अशान्ति बनाउन पाउने छैन, मैले मानिसहरूलाई भ्रष्ट बनाउन पाउने छैन, यसले शान्तिको राज्य यहाँ घोषणा गर्नेछ। त्यस कारणले शैतान चलाक भएर अब यसलाई अब यो दानियललाई नै नष्ट गर्नुपर्छ भनेर उसले चाहिँ योजना बनायो दानियललाई नष्ट गर्ने। र शैतानको राज्य जसै हल्लियो तब दानियललाई नष्ट गर्ने योजना शैतानले बनायो र यी मानिसहरूको मार्फत, यो राजाहरूको मार्फत शैतानले यिनीहरूलाई प्रयोग गर्यो र दानियललाई पक्राउ गरेर सिंह खोरमा हालियो र रातभरि दानियल चाहिँ सिंह खोरमा बसे। र बिहानै प्रिय प्रभुका जनहरू, जसै दानियल सिंह खोरमा पसे तब दानियलले जब सिंह खोरमा प्रार्थना गरेको हुनुपर्छ तब स्वर्गबाट परमेश्वरले स्वर्गदूत पठाएर सिंहका मुखहरूलाई बन्द गरिदिनु भयो। हालेलुया। दानियलले चाहिँ नराम्रो काम गरेर सिंह खोरमा पसेका थिएनन्, उनले प्रार्थना गरेको कारणले उनलाई सिंह खोरमा हालिएको थियो। शैतानले प्रार्थना गर्ने व्यक्तिहरूलाई प्रार्थनाका योद्धाहरूलाई निशाना बनाउँछ, नष्ट गर्ने योजना बनाउँछ। किन योजना बनाउँछ? किनकि जब जो विश्वासीहरूले, जो व्यक्तिहरूले प्रार्थना गर्छन् शैतानलाई धेरै फरक पर्छ। शैतानको राज्य हल्लिन्छ, शैतानका शक्तिहरू हल्लिन्छन्, नरकका शक्तिहरू हल्लिन्छन्। जब तपाईँ प्रार्थना गर्नुहुन्छ तपाईँले देखिराख्नु भएको हुँदैन, तर शैतानलाई फरक परिरहेको हुन्छ, नरकका शक्तिहरू हल्लिरहेका हुन्छन् मित्रहरू। त्यस कारणले तपाईँ प्रार्थना गर्ने व्यक्तिहरूमाथि शैतानको निगरानी प्राय रहेको हुन्छ। तर निराश नहुनुहोस्, परमेश्वरले त्यो शैतानले तपाईँलाई नष्ट गर्ने योजना बनाए तापनि परमेश्वरले तपाईँलाई बचाउने योजना बनाउनु भएको छ। प्रार्थना गर्ने व्यक्तिहरूलाई सुरक्षाको योजना पनि बनाउनु भएको छ। त्यो उहाँका स्वर्गदूतहरूले उहाँले समयमा पुर्याइदिनु भयो। दानियललाई सिंह खोरमा मृत्युको मुखमा जब शैतानले नष्ट गर्न खोजिरहेको थियो तब परमेश्वरले सिंह खोरमा स्वर्गदूत पठाइदिनु भयो र सिंहका मुखलाई बन्द गरिदिनु भयो र दानियल रातभरि सिंहसँग खोरमा बसे र बिहानै राजा आएर भने, ए दानियल, के तिम्रा परमेश्वरले तिमीलाई बचाउनु भयो त? अनि दानियलले भित्रबाट, ज्यू महाराजा, मैले विश्वास गरेको परमेश्वरले मलाई बचाउनु भयो, उहाँले सिंहका मुखलाई बन्द गरिदिनु भयो। अनि राजाले सिंहको खोर खोल्न अनुमति हुकुम गरे र दानियललाई बाहिर निकाले र जो व्यक्तिले यो दानियललाई नष्ट गर्ने योजना बनाएका थिए त्यही व्यक्तिलाई, ती बच्चाहरू, महिलाहरू समेतलाई जब सिंह खोरमा फाल्दिए तब सिंहले माथि तल नपुग्दै सिंहले तिनीहरूलाई लछार पारी खायो। त्यस कारणले प्रभुका जनहरू, दानियलले नरक हल्लाउने प्रार्थना गरेका थिए। त्यस कारणले शैतानले योजना बनायो कि यसले नरक हल्लाउने प्रार्थना, मेरो राज्य हल्लिन थाल्यो अरे प्रार्थना गर्दा र यसको उन्नति हुँदै गयो। त्यस कारणले प्रभुका जनहरू, यो शैतानले राजा मार्फत, प्रशासन मार्फत उर्दी जारी गर्यो सिंह खोरमा हाल्ने भन्ने। त्यस कारणले र बाइबलमा लेखेको छ र यहाँनिर चाहिँ 25 पद चाहिँ लेखेको छ, 6:25 मा लेखेको छ, तब राजा दाराले साम्राज्यभित्रका रहेका हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूलाई यस्तो लेखे, तिमीहरूलाई कल्याण होस्। म यो आदेश जारी गर्दछु कि मेरो राज्यभरका मानिसहरूले दानियलका परमेश्वरको भय मान्नु र आदर गर्नुपर्छ, किनभने उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ र उहाँ सधैँभरि रहनुहुन्छ। उहाँको राज्य नष्ट हुने छैन, उहाँको प्रभुत्वको अन्त्य कहिले हुने छैन। उहाँ छुटकारा दिनुहुन्छ र बचाउनुहुन्छ, उहाँ स्वर्गमा पृथ्वीमा आश्चर्य कर्म गर्नुहुन्छ। उहाँले दानियललाई सिंहको खोरमा सिंहको शक्तिबाट छुटकारा दिनुभएको छ। यसकारण दाराको राज्यकाल र फरिसी कोरेसका राज्यकालमा दानियलको उन्नति भयो। हालेलुया।
प्रिय प्रभुका जनहरू, शैतानले चाहिँ दानियललाई नष्ट गरेर अब शैतानले आफ्नो राज्य चलाउने योजना गरे। तर शैतानलाई डर थियो कि यदि दानियलले प्रशासन ठुलो औदामा जब काम गर्यो भने मेरो राज्य चल्ने छैन। तर जुन कुरा शैतानलाई डर थियो त्यही कुरा हुन पुग्यो र उसका मानिसहरू सिंह खोरमा पुगे, मृत्यु भयो र दानियललाई परमेश्वरले बचाउनु भयो र दानियलको उन्नति भयो। र जुन कुरा शैतानलाई डर थियो कि कतै दानियलका परमेश्वरको राज्य त यहाँ चल्दैन, त्यही कुरा यही राजाले चाहिँ त्यहाँनिर हुकुम गर्यो, दानियलका परमेश्वरलाई अबदेखि सबैले उहाँको आराधना गर्नु, दानियलका परमेश्वरको भय मान्नु भनेर राजाले हुकुम गर्यो। जुन कुरा शैतानलाई डर थियो राज्यभरिमा त्यही कुरा दानियललाई गाह्रो भयो, शैतानलाई गाह्रो भयो। यस कारणले प्रभुका जन दानियल चाहिँ यस्तो व्यक्ति थिए जसले नरक हल्लाउने दानियल यस्तो व्यक्ति थिए जसको प्रार्थनाले शैतानको राज्य नरक हल्लिएको थियो। तपाईँ पनि त्यस्तो व्यक्ति बन्न सक्नुहुन्छ। तपाईको प्रार्थनाले दुष्टको राज्य, शैतानको राज्य हल्लिन सक्छ र परमेश्वरको राज्य हरेक विश्वासीहरूमा, हरेक व्यक्तिहरूमा, हरेक समाजमा परमेश्वरको उपस्थिति, परमेश्वरको राज्य हरेक हृदयमा, हरेक व्यक्तिको हृदयमा परमेश्वरको राज्य आउन सक्छ। जसरी राजाले यहाँ घोषणा गरेका छन् कि एउटा यस्तो लेख लेखेका छन्, अबदेखि परमेश्वरको भय मान्नु, दानियलका परमेश्वरको आदर गर्नु, भय मान्नु, उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ। आज म पनि यही भन्छु, बाइबलले मार्गदर्शन कार्यक्रम युट्युब हेरेर बस्नुहुने मित्रहरू, आज मैले विश्वास गरेको परमेश्वर जीवित होका परमेश्वर हुनुहुन्छ। उहाँ सधैँभरि रहनुहुन्छ, उहाँको राज्य कहिले नष्ट हुने छैन, उहाँको प्रभुत्व अनन्त कहिल्यै पनि हुने छैन। उहाँ छुटकारा दिने परमेश्वर हुनुहुन्छ, उहाँ बचाउने परमेश्वर हुनुहुन्छ, उहाँ स्वर्गमा र पृथ्वीमा आश्चर्य कर्म गर्नुहुन्छ। उहाँले दानियललाई सिंहको शक्तिबाट बचाउनु भयो, तपाईँ र मलाई मृत्युको मुखबाट बचाउनु भयो। उहाँ बचाउनेवाला परमेश्वर हुनुहुन्छ। यसकारण म यो समयमा पनि म तपाईलाई उत्साहित गर्छु, प्रार्थना विश्वासी हुनुहुन्छ भने आफ्नो प्रार्थना गर्नुहोस्, प्रार्थना नरोक्नुहोस्, प्रार्थना गर्नुहोस्। प्रार्थना गर्ने व्यक्तिहरूको व्यापारमा, बिजनेसमा, सरकारी नोकरीहरूमा प्रमोसन बढ्दै जान्छ। सरकारी तनखाहरू, जब तपाईँको तनखा कुनै नोकरी गरिराख्नु भएको समय तपाईँको मालिक र राजाको, दानियलले यहाँ राजाको कुरा छ, तपाईँको मालिक तपाईँबाट दया गर्नेछन्, मालिकनीहरू तपाईँबाट दया गर्नेछन्, तपाईँको तनखा बढ्नेछ, तपाईँको तनखा बढ्दै जानेछ, तपाईँको व्यापारमा बढ्दै जाने, वृद्धि हुँदै जानेछ र तपाईँको प्रमोसन, सरकारी नोकरी हुँदै हुनुहुन्छ भने तपाईँ अझै प्रमोसन बढ्दै जानेछ। त्यस कारणले प्रार्थना गर्ने व्यक्तिको जीवनमा यस्तो काम परमेश्वरले गर्नुहुनेछ र साथै त्यसको साथसाथै तपाईँलाई ज्ञान, बुद्धि र परमेश्वरले स्वर्गीय अभिषेकले तपाईँलाई भर्नुहुनेछ, दान वरदानले तपाईँलाई भर्नुहुनेछ र तपाईँ एउटा सामान्य दानियल चाहिँ एउटा सिपाहीको लागि चुनिएर गएका थिए राजदरबारमा, तर प्रार्थना गर्ने व्यक्ति भएको कारणले परमेश्वर उनीसँग हुनुहुन्थ्यो र परमेश्वरले उनलाई दर्शनको अर्थ खोल्ने बनाउनु भयो, सारा ज्ञानको आत्मा परमेश्वरले उनलाई हालिदिनु भयो र उनी चाहिँ राजालाई प्रभाव पार्ने व्यक्ति बन्न पुगे। जब तपाईँ प्रार्थनाको जीवन जिउनुहुन्छ भने प्रार्थनामा यति ठुलो पावर छ, यति ठुलो शक्ति छ प्रार्थनाद्वारा। उहाँले प्रार्थना सुन्ने कन्टिन्युस, चाहे बिमारी भएको पनि नभए तापनि परमेश्वरसँग प्रार्थनाद्वारा जोडिन नछोड्नुहोस्, ताकि तपाईँको प्रार्थना, तपाईँको जीवन, तपाईँले नरक हल्लाउने जब प्रार्थना गर्नुहुनेछ तब शैतानको राज्यहरू हल्लिनेछ र परमेश्वरको महिमा हुनेछ। यस कारणले प्रिय प्रभुका जनहरू, आज जुन ठाउँबाट मलाई हेरिराख्नु भएको छ, म तपाईँलाई उत्साहित गर्छु, प्रार्थनाको जीवन जिउनुहोस् र प्रभुले तपाईँलाई आशिष गरून्। बाइबलले मार्गदर्शन कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण मित्रहरूलाई आजको यो वचनको सेसन भागहरूबाट तपाईहरु सबैलाई प्रभुले आशिष दिउन् र आउँदो हप्ता फेरि यसरी नै परमेश्वरको वचन लिएर तपाईको बीचमा उपस्थिति हुने बाचा गर्दै म तपाईहरुबाट बिदा हुन्छु। सबैलाई जय मसीह। परमेश्वरले तपाईहरु सबैलाई आशिष दिउन्। आमेन।